आदरणीय दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ आजको कार्यक्रम जमकाभेटमा म कार्यक्रम सञ्चालक कुशल पुजाको तर्फबाट मफसल अनलाइन टिभीको साप्ताहिक कार्यक्रम जमकाभेटमा हामीहरूले नेपाली समुदायका विभिन्न व्यक्तित्वहरू जसले आफू र देशको नाम उच्च राख्दै विभिन्न क्षेत्रहरूमा आबद्ध रहनुभएको व्यक्तित्वहरूको भलाकुसारी यहाँहरू सामु पस्किने गरेका छौँ घरको माया लागेर नै परदेशिएको हजुर हजुर सात समुद्र पारी आए पनि यो नेपाली मनले नेपालीपनलाई कहिले पनि बिर्सेको हुँदैन त्यसै गरी सारङ्गीको बिलौना होस् या मुरलीको मिठो मधुर धुन या माधुरीको छमछमिनी किन नहोस् विशेष गरेर परदेशिनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसले धेरै नै प्रभावित गरिरहेको हुन्छ त्यस्तै नेपाली कला र संस्कृतिलाई अँगाल्दै विभिन्न मजबुरी र जिम्मेवारीहरूलाई अँगाल्दै हाम्रा निकै नै हँसिला र फरासिला दीपक गुरुङजीलाई आज हाम्रो कार्यक्रममा म निम्ताउन चाहन्छु नमस्ते दीपकजी हार्दिक स्वागत छ आजको कार्यक्रम जमकाभेटमा मोसन मिडियाको कार्यक्रम जमकाभेटमा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद दिन चाहन्छु मेरो हितैषी साथी सहयात्री कुशलजी तपाईँलाई पनि कस्तो छ त हाल ठिकै छ परदेशी लाइफ दुःख सुख अनि कति भयो त हजुर परदेशी म एक्ज्याक्टली भन्नुपर्दा 2002 जुन 4 तारिकको दिन नेपाल छोडेको हजुर लगभग 14-15 वर्ष भइसक्यो कस्तो चलिरहेको छ जीवन शैली परदेशमा जस दुःख गर्नुपर्छ होइन जहाँ गए पनि हामीले कामै गर्ने हो दुःखै गर्ने हो नेपालमै आफ्नै जन्मभूमिमा बसे पनि हातमुख जोड्नको लागि होइन बाल बच्चा परिवार सम्बन्धको लागि काम गर्नै पर्छ तर विडम्बना भन्नु पर्दा रोजगारको अलिकति समस्या भएको कारणले गर्दा नै हामी यसरी परदेश लागिराखेको छौँ ठिकै छु खुसी नै छु सन्तुष्टि हुनु पर्यो जे छ आफूसँग है एउटा कुरा सोध्न चाहे हजुर दीपक कि दीपिका किनभने धेरैजसो हुने नेपाली साङ्गीतिक कार्यक्रमहरूमा हजुरलाई दीपिका भनेको पनि सुन्छु धेरै मिठो क्वेसन राख्नुभयो कुशलजी हजुरलाई धेरै धेरै धन्यवाद म रियालिटीमा दीपक गुरुङ हजुर हजुर होइन मेरो कलामा चाहिँ म दीपिका गुरुङ होइन मलाई चाहिँ खासै त्यस्तो फरक पर्दैन दीपिका गुरुङ भनेर बोलाउँदा किनकि म त्यसरी नै आफ्नो प्रस्तुति दिइराखेको हुन्छु तर रियलमा भन्नुपर्दा मलाई यसरी दीपिका बना भएर नाच्नुपर्ने बाध्यता चाहिँ युई दुबईले नै मलाई बनायो किनकि म जब हजुर त्यही लोकप्रियताले गर्दा भन्दा पनि जब म दुबई छिरेँ 2002 त्यो बेलामा हाम्रो नेपाली दिदीबहिनीहरू एकदम कम्ती हुनुहुन्थ्यो दुबईमा लेडिज कलाकारहरू एकदम कम्ती अनि त्यही भएको कारणले गर्दा पनि म गाउँमा मारुनी पनि नाच्ने भएको कारणले गर्दा र सानोमा म गाउँमा पनि दीपिका भएर नाच्ने गर्थेँ सानोमा बच्चा पाउँदा त्यही कारणले गर्दा मलाई एकजना दाइले रिक्वेस्ट गर्नुभयो ल तपाईँ केटी भएर नाचिदिनु पऱ्यो भनेर अनि सक्नुहुन्छ भनेर प्रस्ताव राख्नुभयो त्यो ममा कला छ ममा खुबी छ भने वाइ नट किन नगरौँ होइन किन नगरौँ भन्ने सोचले म एउटा लुङ्गी लगाएँ एउटा टी सर्ट लगाएर एउटा पछ्यौरा बाँधेँ त्यो बेलामा मलाई लिपस्टिक के हो गाजर के हो मलाई केही थाहा थिएन तर त्यसरी नै मैले यात्रा सुरु गरेँ दुबईमा आएपछि युईमा त्यसपछि मलाई कहिले पनि त्यस्तो मौकै मिलेन कि तपाईँ दीपक भएर नाच्नुहोस् भन्ने मौका पनि मिलेन तर एउटा दुईवटा कार्यक्रममा मिलेको थिएँ र मेरो आमा 60-65 पुग्नु पुगिसक्नुभयो मेरो आमा पनि एकदम राम्रो नाच्नुहुन्छ मेरो आमालाई पनि राम्रो छ इन्सपिरेसन जो हजुर मेरो आमा हुनुहुन्छ र मेरो आमाले नै मलाई त्यही सल्लाह दिनुहुन्छ बाबु तिमी नाच्छौ त केटी भएर नाच्छ दिदीकै भएर नाच्छ केटा भएर ननाच्छ तिम्रो अलिकति त्यो टाइपमा जान्छ झन् नराम्रो देखिनु भन्नुहुन्छ त्यही भएर खुसी लाग्छ दीपक गुरुङ अहिले चाहिँ एउटा नृत्यकारको रूपमा दुबईमा चर्चित दुबईमा मात्र नहुनु युएमै चर्चित नृत्यकारको रूपमा चिनिरहेको नाम हो हरेक सांस्कृतिक कार्यक्रम नेपाली सांस्कृतिक कार्यक्रमहरूमा पोस्टरहरूमा ब्यानरहरूमा स्टेजहरूमा हजुरकै नामहरू देखिरहेको हुन्छ यसरी विपरीत लिङ्गीको भेषमा आफूले प्रस्तुति गर्दा तपाईँले हुनु हुने कुनै गाह्रो कामहरू कुनै मनपर्ने कुराहरू कुनै मन नपर्ने कुराहरू फेस गर्नु परे होला
त्यस मात्र पनि के अलिकति बताइदिन्छ नि अ धेरै फेरि धेरै खुशीको कुरा दुःखको कुरा सोध्नु भयो प्रश्न राख्नु भयो एकदम गाह्रो छ यो कुरा गर्नलाई रहरले भएन बाध्यताले पनि अब जुन जमानामा मैले अघि नै भनिसके यहाँले महिला कलाकारहरुको कम्ती भएको कारणले गर्दा मैले यो त्यसलाई पूरा गर्न मात्रै खोजेको थिएँ तर त्यसलाई नै अहिलेसम्म निरन्तर दिइराखेको छु एकदम गाह्रो हुन्छ यो गर्नको लागि होइन सबै कुरा डुप्लिकेट मैले सबै कुरा डुप्लिकेट हाल्नुपर्छ अब कहिले कपाल झरिराखेको हुन्छ होइन अब नयाँ विङ्स हाल्नु पऱ्यो अब सबै बडी नै अब डुप्लिकेट हाल्दालाई धेरै गाह्रो हुन्छ अनि त्यसपछि एकदम हाँसोको कुरा चाहिँ धेरैचोटि यस्तो भइरहेको छ प्रोग्राममा म लेडिज टोयलेट जाउँ कि जेन्ट्स टोयलेट जाउँ त्यसमा मलाई एकदम दुविधा भइराखेको हुन्छ होइन अनि अब यहाँको दुबईको कानुन पनि त हामीले फलो गर्नु पऱ्यो हामी जुन ठाउँमा छौँ त्यही ठाउँको कानुनसँग हामी हिँड्नुपर्छ त्यही भएको कारणले गर्दा धेरै गाह्रो हुन्छ र म जेन्ट्स वासरुम जाँदाखेरिमा धेरैचोटि धेरै हाँसोको कहानीहरू छन् है सायद यो हाम्रो बिचमा यो कार्यक्रम मार्फत भन्नलाई धेरै टाइम लाग्ला त्यही भएर दुःख पनि छ सुख पनि छ खुसी पनि छु दुःखी पनि छु होइन अलिकति चाहनाको लागि आफूले पनि धेरै कुराहरू सहेर नि त्यो कुरामा सन्तुष्टि हुन सकिन्छ किनभने मेहनत गर्नुपर्छ त्यही भएर नि तपाईँ अलिकति खुसीको पात्र पनि हुनु सक्नु भएको छ कुनै ठाउँहरूमा कुनै ठाउँमा हजुरलाई भोग्नु पनि पर्छ अनि यसरी प्रवासमा अहिले स्पेसली यो युएको पनि दुबईमा धेरै सांस्कृतिक कार्यक्रम हुने गर्दछ नेपाली सांस्कृतिक कार्यक्रमहरू व्यक्तिगत रूपमा संस्थागत रूपमा अनि यसरी भइरहने कार्यक्रमहरू हजुरलाई त्यहाँ प्रस्तुतिको लागि निम्ताइन्छ त्यहाँ निम्ताइसकेपछि हजुरलाई गरिने व्यवहारहरू एउटा सम्मानहरू हुन्छ ए तपाईँले पनि अब अपेक्षा राख्नु भएको हुन्छ धेरै कुराहरू त्यो कुराहरू हजुरलाई पुगिरहेको हुन्छ या त्योभन्दा धेरै पाइरहनु भएको छ कि या सङ्घ संस्थाहरूलाई तपाईँले चाहिँ भन्न चाहिँ कुनै सल्लाह सुझाव छ भने के भन्न चाहन्छु धेरै छ सङ्घ संस्थाहरूलाई भन्नुपर्ने कुरा किन हामी कलाकार भएर नै सङ्घ संस्था टिकिराखेको छ हन्ड्रेडमा 100% अब सङ्घ संस्थाले के गर्छ त सङ्घ संस्थाको कोष बढाउनलाई के गर्छ त सांस्कृतिक कार्यक्रमले बिना सांस्कृतिक कार्यक्रमको उहाँहरूको कुनै पनि कोषमा रकम जम्मा हुन आउँदैन होला मलाई जहाँसम्म लाग्छ किनकि एउटा कार्यक्रम बराबर एकजना अडियन्स बराबर 40 दिराम 50 दिराम 100 दिराम लिइराखेको हुन्छ किनकि त्यो हामी बिना कलाकार कसैले पनि त्यो तिरेर त्यो संस्था के त्यो प्रो त्यो प्रोग्राममा कोही पनि आएको हुँदैन र जहाँसम्म मेरो कुरा छ म एउटा जेन्ट्स भएर पनि लेडिजको महिलाको रूपमा म यसरी डान्स गर्छु मलाई खर्च एकदम बढी आउँछ र म किन अहिलेसम्म दुबईमा यसरी टिकिराखेको छु युएमा हरेक स्टेजमा म जहिले पनि एक्स्ट्रा दिन चाहन्छु एक्स्ट्रा कस्टम एक्स्ट्रा मेकअप एक्स्ट्रा ज्वेलरी सबै कुरा किनकि त्यो युज एन्ड थ्रो अब महिलाहरूलाई त अब डेली युजमा आउँछ नि र म त्यो झुम्का लगाएर त हिँड्ने कुरा आउँदिनँ भोलि त्यो युज एन्ड थ्रो हुन्छ त्यो साडी युज एन्ड थ्रो हुन्छ र म फेरि एउटा गुरुङ परिवारमा जन्मेको मान्छे हाम्रोमा त्यो कुर्ता सुरुवाल साडी चोलो त्यति चल्दैन तपाईँहरू पनि थाहा भएको कुरा होला त्यही भएर अब युज एन्ड थ्रो हुन्छ प्रायः धेरै चिजहरू थ्रो भन्नाले पनि कसैलाई गिफ्टमा दिइदिन्छ दिइने भइन्छ अब बेच्ने त कुरै आएन आफूलाई पनि लाज मरेको कुरा र समाजहरूले दीपक गुरुङ हाम्रो कार्यक्रममा चाहिन्छ तपाईँ हुनैपर्छ भनेर धेरै कल गर्नुहुन्छ धेरै रिक्वेस्ट गर्नुहुन्छ दीपकजी बिना सायद प्रोग्रामै हुँदैन जस्तो कुरा गर्नुहुन्छ होइन जब हुन्छ जब प्रोग्राम सकिन्छ त्यसपछि दीपक गुरुङको कसैले चिन्दैन समाजको मान्छेले चिन्दैन इभन डान्स सकिने बित्तिकै भोलि पर्सिपल्टको त कुरा नै छोडिदिनुहोस् होइन स्टार्टिङ सुरु सुरुमा जे होस् राम्रो थियो सम्मान पत्र थियो त्यहाँ केही गिफ्ट थियो कलाकारहरूलाई राम्रो सम्मान थियो तर आज भोलि चाहिँ सायद कलाकारहरू पनि धेरै भएर हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ तर कलाकार नै धेरै नै भएको भए फेरि दीपक गुरुङ किन तपाईँ आइदिनु पर्यो भनेर किन रिक्वेस्ट गर्नुहुन्छ उहाँहरूले अनि अलिकति हजुरको कुरा गर्ने आर्थिक रूपमा भन्दा पनि कलाकारलाई ताली र सम्मानको चाहिँ भोगो हुन्छ जस्तो लाग्छ सङ्घ संस्थाले गर्ने सम्मान र दर्शकले दिने तालीको प्रश्न गर्नुभएको छ जी दीपक गुरुङ जब स्टेजमा चढ्छ दीपक गुरुङ होइन दीपा दीपिका फुलमाया भनेर पनि स्टेजमा चढेको छु म
जब म स्टेजमा चढेपछि कहिले काहीँ त मैले म्युजिक नै गीतै सुन्दिन म के गीतमा नाचिराखेको छु म आफूलाई थाहा हुँदैन त्यति ताली र त्यति हुटिङ पाइरहेको हुन्छु एकदम खुसी छु म संस्थाले गर्ने सम्मानको कुरा गर्नुभयो त्यो स्टेज चढिसकेपछि संस्थाले कुनै सम्मान आयो गयो खायो खाएन जब म स्टेजमा चढेपछि मेरो यो गड गिफ्ट हो मलाई डान्सको डी थाहा छैन मैले डान्स स्कुल जोइन गरेको छैन मेरो सबै मेरो आमाको देन ममाथि जो ममाथि परेको कारणले गर्दा म यसरी डान्स गर्छु र मेरो डान्स पनि म स्टेज चढ्छु नि जब मलाई अडियन्सको जो ताली जो हुटिङ आउँछ नि मेरो पावर त्यसै बढेर जान्छ र म त्यति नै के भन्छ ग्रेसमा पावरमा म नाचिराखेको हुन्छु किनकि म प्र्याक्टिस हुँदैन मेरो अरू बेलामा त्यही भएको कारणले गर्दा पनि म एकदम थाकेको हुन्छु जब म नाचिसकेर पछि म रेस्ट मेकअप रुममा जाँदाखेरिमा त्यहाँ पानीको व्यवस्थाहरू भइराखेको हुँदैन केही कुरा भइराखेको हुँदैन जब म एकदम थाकेर यो घाँटी सुकेर एकदम गाह्रो फिल भइरहेको हुन्छ त्यो संस्थाले त्यो एउटा त्यो कुरा पनि सुविधा नगरिदिएको धेरै प्रोग्राममा छु देखेको छु म आफैले पनि कति प्रोग्राम गरेर म आफैले पनि गर्दा गर्दै पनि भइराखेको हुँदिन संस्थालाई दोषी दिनु त मिल्दैन उहाँले पनि धेरै दुःख गरिरहनु भएको छ हामी जस्तै जब गर्न आउनुभएकोहरूले एउटा नेपाली कल्चरलाई बचाउ नेपाली रीतिथितिलाई जोगाएन गरौँ परदेशको ठाउँमा भनेर उहाँहरू लाग्नु भएको छ तर पनि कलाकारलाई बोलाइसकेपछि र अब यहाँ कुरा आउँछ फेरि दुईवटा कलाकारको एउटा नेपालबाट र एउटा हामीले लोकल कलाकार भनेर नाम दिइरहेको छ हामी लोकल कलाकार होइनौँ हामी यहाँ जब गर्न आएको छौँ काम गर्न आएको छौँ कलाकार त कलाकारै हो नि हामी तर उहाँले दुईवटा नामले कलाकारको नाम दिनुहुन्छ सङ्घ संस्थाहरूले जब नेपालबाट आउने कलाकारलाई त्यति धेरै सुविधा दिनुहुन्छ भने हामीलाई किन दिँदैन यहाँनिर प्रश्न पनि छ होइन हामी पनि आफ्नो काम छोडेर एक दिन हामीलाई रेस्ट होइन ओके भन्नुहोस् त त्यो दिनमा हामीले धेरै काम गर्नुपर्ने भइरहेको हुन्छ तर पनि हामीले त्यो कामलाई पनि म्यानेज गरेर हामी त्यो कार्यक्रममा पुगिराखेका हुन्छौँ हामीले दिएको योगदानको चाहिँ कुनै सङ्घ संस्थाले अहिलेसम्म कदर गरेको छैन तर म नाम लिन चाहदिनँ कुनै सङ्घ संस्थाको ठुलो पदमा बसिसक्नु भएकोहरूलाई म विनम्र अनुरोध गर्न पनि चाहन्छु अलिकति आफ्नो बोलीलाई कन्ट्रोल गरेर बोली दिनुहोला भन्न पनि चाहन्छु कुनै संस्थाले नराम्रो शब्दहरू पनि युज गरिरहेको मैले सुनिरहेको हुन्छु किनकि अहिले दुबईमा कलाकार धेरै छन् हामी पुरुष कलाकारहरूभन्दा पनि महिला कलाकारहरू धेरै छन् र कुनै संस्थाको ठुलो पदमा बस्नु भएकोहरूले सुनेको छु मैले अब चाहिँ केटाहरू केटी भएर नाच्नु नदिने भनेर तर त्यो सुन्दा दुःख लाग्छ तर पनि उहाँले फेरि बोलाउनुहुन्छ मलाई नै केटाकेटी भन्दा पनि मलाई लाग्छ कलालाई चाहिँ माया गर्नुपर्ने हो है अब उहाँले के हिसाबले भन्नुभएको त्यो आफ्नै मैले त्यही कुरा बुझ्न सकिनँ किनकि कुनै दिन मै कलाकार केटी भएर एउटै स्टेजमा अरू कलाकार नभएर आठ चोटिसम्म पनि पर्फर्म गरेको छु एउटा सोमा आठवटा पर्फर्म गर्दा कस्तो भयो होला म तपाईँ आफै कुरा गर्नुहोस् त कति थाके होला म होइन तर त्यही कलाकारलाई अर्को प्रोग्रामको लागि उहाँले महिला कलाकारहरू धेरै पाउनुभयो भने र म जस्तै महिला भएर नाच्ने कलाकारहरू धेरै हुनुहुन्छ दुबईमा होइन तर मलाई भन्नुभएको होइन कि उहाँहरूलाई भन्दाखेरिमा दुःख मलाई लाग्यो किनकि उहाँहरू पनि म जस्तै केटी भएर नाच्नु भयो कुनै दिन उहाँहरूले पनि राम्रो योगदान दिनुभएको थियो त्यो समाजमा आज महिला कलाकार धेरै भयो भन्दामा त्यो शब्द युज गर्नु चाहिँ पर्ने थिएन जस्तो लाग्छ मलाई किनकि समाजको ठुलो पदमा बस्ने मान्यसहरूलाई होइन हामीसँग कलाकार सीमित छ उहाँहरूलाई चाहिँ अब ठाउँ नदिऊ भनिदिनु भयो भने हुन्थ्यो होइन तर त्यो बोलीमा त्यो कुराहरू आन्तरिक नै राखेर त्यो अनुसार विश्लेषण उहाँहरूले गर्नुभएको भए राम्रो हजुर ठिक छ अब अनि अगाडिको कुरा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज त्यो संस्थामा पनि हजुर आबद्ध हुनुहुन्छ एउटा कलाकारहरूलाई सङ्गठन बनाउने संस्था त्यसमा आबद्ध भएको नाताले यहाँ भएका जति पनि नेपाली कलाकारहरू हुनुहुन्छ पश्चिमा कलाकार समाजहरू उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ एकदम
राम्रो कुरा उठाउनु भयो हजुरले. यो अन्तर्राष्ट्रिय कलाकार समाज भनेको एउटा युएमा भएको समाज होइन, यो पुरा विश्वमा फैलिएको 65 देश सायद 74 or 80 years समथिङले सुन्दै थिएँ मैले चाहिँ. यत्रो देशमा फैलिएको एउटा एउटा सङ्गठन छ, सङ्गठन कलाकारहरूलाई एकजुट बनाउने. अब आधुनिक पप लोक अब यो डान्सदेखि लिएर साहित्य यो सबैलाई एउटै एकमुष्ट बनाउने संस्थामा किन सबै हामी एकजुट नहुने? सबै यहाँ युएमा छरिएर बस्नुभएका कलाकारहरूलाई एकजुट हौँ भन्न चाहन्छु. किनकि हामी बिचमा मनमुटु हुने, हामी भनेको एउटै कलाकार भनेको हामी एउटै छौँ होइन. त्यही भएर नेपाल आर्टिस्ट ग्रुप उता अर्को करियर भनौँ न, यसरी धेरै संस्था खोल्नुभन्दा यो कलाकारहरू सबै एकजुट भएर एउटै यो एउटै भएर जाँदा चाहिँ मलाई राम्रो जस्तो लाग्छ. म अन्तर्राष्ट्रिय कलाकार समितिको केन्द्रीय सदस्य म पनि छु र लमजुङ सम्पर्क समितिको सांस्कृतिक विभाग प्रमुख पनि म छु होइन. त्यही भएर हामी सबैजना टुटेर भन्दा फुटेर भन्दा एक भएर जाँदा चाहिँ मलाई राम्रो हुन्छ होला जस्तो लाग्छ. किनकि हामीले पनि भनेको जस्तो कार्यक्रम गर्न सक्छौँ. अब अरू देशमा त्यति ठुलो ठुलो फिल्म फेयर एवार्डहरू भइराखेको छ, यो कलाकार समाजले अन्तर्राष्ट्रिय कलाकार समाजले गरिराखेको छ भने हामी दुबईमा किन गर्न नसक्ने? हामी दुबईमा भएको कलाकारहरू किन पछि हट्ने? सधैँभरि संस्थाले अरू संस्थाले बोलाएको कार्यक्रममा किन हामी यसरी अपहेलित भएर फर्किनुपर्ने? हामी एकजुट भौँ हामी कलाकारहरू. म सबै युएमा छरेर बस्नु भएको कलाकारहरूलाई अब छिटै नै हुँदैछ अन्तर्राष्ट्रिय कलाकार समाजको महाधिवेशन, त्यसमा सबैजना आइदिनु हुनलाई म अनुरोध पनि गर्न चाहन्छु. भन्नाले अब सङ्घ संस्थाहरू खुल्ने कारण पनि त्यही हो कि एउटा एकजुट भएर चाहिँ